सपना त हजार थिए ठुलो मान्छे बन्ने अचानो झै चोट खप्दा छैनन् कठै भन्ने त बाप भित्र कजिएर कति शास्ति खेप्ने जसले गुलाम गरेको छ उसैलाई हेप्ने कहाँ जाऊ मुक्ति खोज्दै गन्तव्य छ पर कसलाई सुनाऊ मनको पीडा कसले सुन्दिन्छ र रहर सबै मरिसके छैन कुनै आस गरिबकै हुँदो रहेछ सधैँ उठी बास उठी बास उठी बास उठी बास विवेकलाई त देवदाले उठी बासै लाउने भयो अब सिधै माथि गएर सोध यमराजलाई म किन आएँ यहाँ भनेर उसले भन्दिन्छ तलाई एक एक गरेर मेरो दाइको तर्फबाट म माफी माग्छु म नदुखाउनु होला है मम्मा के मम्मा त अमेन गर्न के हो कुरा भन् म तिमीलाई मन पराउँछु म तिमीसँग बिहे गर्न चाहन्छु ए बिहे गर्छस् त मसँग मैले त केही कुरा बुझिन के बुझ्नुहुन्छ र तपाईँले आज यो गाउँमा रघुको इज्जतमाथि दाग लाग्यो दाग ए लाज नभएको बतर उठ लाज हुँदैन तलाई त्यस्तै मान्छे मान्न पाइन्छ कानुन छैन अदालत छैन कानुन अदालतको कुरा के गर्छौ तिमी मेरो भिनाजीको हत्या यही गाउँमा भयो र हत्याराहरू छाती फुलाउँदै यही गाउँमा हिँडिरहेछ मलाई त यही पुलिस नि मन परिरहेछ नि यिनलाई हेरी दिन काटिरहेको छु अनि किन जानु नि किन जानु रे अनि काका हजुर त खबरै नगरे ढुकढुक आइपुग्नु भयो त फोन गर्नलाई मसँग नम्बरै थिएन तिमीहरूको त्यही भएर थाहा नै नदेखेन टक्रक्क आइपुगेँ म त ल ल काका अब भित्रै बसेर कुरा गरौँ आउनु थकै पनि लाग्यो होला हजुरलाई होइन त्यो मान्छे त चल्दैन गएछ कि क्या हो ए हो र जाऊ जाऊ त्यो एकचोटि हेरेर आऊ त्यसको उतो चल्छ कि चल्दैन ए जा त जा त त्यसको त भरै भएन एकचोटि चेक गरेर आइज होइन के हो यहाँ के भइरहेछ होइन यहाँ हाम्रो देवी पूजा भइरहेछ ए देवी पूजा पो गर्न लाएको मेरो पनि देवी पूजा गर्नु थियो बरु तिमीहरूसँगै मिलेर म पनि देवी पूजा गर्छु खै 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 रोक्नु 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 यो त हाम्रो परिवारभित्रको मात्रै देवी पूजा हो अरूलाई त सामेल के हेरे मात्रै भने पनि भस्म हुन्छ होइन यो कसको आवाज हो आइआथाको पो आवाज आइरहेछ त यो हामीलाई दुःख दिने आत्माको आवाज हो यो आत्मा जसलाई चढ्यो उसलाई त छोड्दैन नि मान्छे मरिहाल्छ ए त्यसो भए म यहीँबाट फर्के ल ल अब बल्ल एउटा खानु पर्यो धन्न प्रभु बाच्छ केटा हो तिमीहरूलाई त्यसलाई एकछिन चुप राख्न सक्दैनौ साले गोरहरू तिमीहरू कामको लायकै छैनौ खै वहाँ नानी तिमीलाई को माथि शङ्का छ अरू त को हुनु काका त्यही रघुमाथि शङ्का छ मेरो श्रीमानको पनि सास अनि लास दुवै गोप्छ पार्न त्यसैको हात थियो त्यसरी चुप लाएर बस्नेखेरि केही गर्दैन रहेछन् भनेर हेप्ने बाटो पाउँछन् नानी तेरो कमजोरीलाई अवसर बनाइरहेका छन् हिँड छोरी जाउँ सिधै रघुका अब म आइसकेँ बिना आधार बिना प्रमाण कसरी जानु काका त्यो पापीकोमा त्यसो भए छोरी
अब दरो प्रमाण खोज्नु पर्यो हैन त्यसलाई चटाडा भए पनि प्रमाण जुटाएर लर जेलमा लर हाल्छु है त केटा हो त आउँदैन नि त सुन्नु सुन्नु मलाई त कता कता कस्तो कस्तो डर पो लागिरहेछ त साला डर छेरवा एस्ता पनि गुन्डा हुन्छन् मर्न मर्न मर्नु हेर न केटा हो त्यसको त सारै बिजोग भइसक्यो त्यो त मर्न लागिसक्यो नि केटा हो हामी त गुन्डा हो गुन्डा हामी त जहिले पनि कुर हुनु पर्छ कुर अनि केटा हो के भइराछ अनि त्यो साच्चै मर्यो कि जिउँदै छ मरिसक्या त छैन तर मर्न चाहिँ लागेछ चाहिएकै भएछ नि त तर तिमीहरूलाई एउटा कुरा थाहा छ यसरी मान्छेलाई अत्गल्टो पार्यो भने त्यसले भोलि हामीलाई अप्ठ्यारो पार्छ होइन अलिकति कुरा बुझिन नि बोस अब यसलाई यसरी अचकल्टो बनाएर राख्ने होइन यसको काम सिद्ध्याउनु पर्छ काम सिद्ध्याउने होइन के काम सिद्ध्याउने बोस एक्लै डन कस्तो मान्छे राखेको यार उसलाई त ट्रेनिङको जरुरत छ त्यो कुरै बुझ्दैन त यसलाई म सिकाउँदैछु के रघुजी के तैँले मलाई पसङ्गै खुवाउन जरुरी थियो र तैँले त मेरो कमजोरीको फाइदा लिएकी छिस् अब यो गुन्डा गति सबै छोडेर नयाँ जिन्दगीको सुरुवात गर्ने हो कि या फेरि त्यही रामबाट पनि देखाउने झगडा गर्दै हाम्रो कसम तोडेर हुन्छ तपाईँकै हातमा छ दाइ के भनिस् तैँले मर्दौ मर्द काट्नुहोस् न त्यो सानो काम तिमी आफै गर एक्लै डन मेरो लागि पनि यो सानै काम हो रुपेश गर यसपालि त गर के भन्छ यो फेरि शुभ कार्यको बेलामा हो त रहेछ त मेरो प्लान सबै सेट भयो नानी तपाईँले भने कुरो सही त हो नि है ठिक त हो नि हो अङ्कल हो हामीले जे देख्यौँ हजुरलाई आएर त्यही भन्यो मलाई लाग्छ विवेक यो गाउँबाट कतै टाढा गएको छ विवेकलाई यही गाउँमा कतै लुकाएर राखेको छ भन्छन् नि काका एकातामा बल हुन्छ भनेर त्यही भएर हामी सबैजना एक भएर लाग्नुपर्छ सही भन्नुभयो नानी हामी सबैजना मिल्यौँ भने त्यो जाँबो एक्लाले के गर्न सक्छ अब हामी गाउँको हरेक कुनामा जाँच सुरक्षा कडा गर्न लगाउँछौँ तपाईँ ढुक्क हुनुहोस् न काका अनि नानी त्यो रघु भन्ने डाका यो गाउँमा छ कि छैन बिहान भर्खर सामान किन्न जाँदा मैले भेटेको थिएँ यहीँ छ त्यही भन्दा आइरहेको भाइ त्यो जङ्गलको छेउछाउबाट हराइरहेको छ फेरि एकपल्ट त्यही ठाउँमा हेर्न जाउँ केही न केही आधार त पक्कै भेटिएन अपराधी जतिसुकै बाठो भए पनि केही न केही गल्तीका छापेहरू त छोडेका हुन्छन् नि ल त्यसो भए हामी पनि आउँछौँ हिँड छोरी जाउँ तैले यदि यो कुरा कसैलाई खोलिस् भने त सँगसँगै तेरो दिदीको पनि उठी बास लगाइदिन्छु अनि तेरो त्यो चिचिलो भान्जो छ नि भान्जो हो त्यसको ज्यानबाट टाउको छ नि टाउको सुटेको देख्न पाउनेछ अब राम्रो बोलिस् राम्ररी बाँचिस् नराम्रो बोलिस् उठी बास लाग्यो के गर्ने के नगर्ने भन्ने कुरा सब तेरो हातमा छ निर्णय ओके अहिले म गएँ भाइ यही बाटो हुँदै आएको हुनुपर्छ सबैजना सतर्क भएर हिँडौँ है केही प्रमाणहरू पायो भने त्यो रौ नाम गरेको जन्तुलाई खोरमा लगाएर हाल्नुपर्छ केही गतिलो प्रमाण मात्र फेला परोस् न मैले जानेको छु अरूको घरमा गई खुकुरी तेर्साई दादागिरी देखाउने यसको दादागिरी कतिन्जेल चल्छ अब म पनि हेर्छु बाबु यो सबै हालत यो कसले गर्यो तँलाई म त्यसको अहिले प्राण लिइदिन्छु भन बाबु भन यो कानुनदेखि सबै परिवार तेरा छौँ हामी बोल्नुहोस् बाबु बोल्नुहोस् कसले गर्यो यो सब हालत विवेक हत्यारा बहिनी छोड हाम्रो भएको एउटा छोरालाई पनि खाने यहाँ खुरुक्क नजा हाम्रो वरिपरि कहिले नदेखिनु मैले के गरेको छु र मेरो के दोष छ र यो सबै गर्ने मेरो दाइ हो म होइन नि बरु सक्नुहुन्छ भने मेरो दाइलाई कारवाही गर्नु न बरु म पनि सहयोग गर्छु नानी
तिम्रै मुखले बोले त होला नि मेरो विश्वास गर्नुस् बरु के प्रमाण जुटाउन पर्छ म सहयोग गर्छु अरु के प्रमाण चाहियो र विवेकको यो हालत सबैले देखिरहनु भएकै छ नि सबैको अगाडि मेरो दाइलाई राखेर विवेकले मुख खोले त भइहाल्यो नि हो नानीको उपाय एकदम सही हो प्रहरी साहेबहरु तपाईहरुको तर्फबाट सबै कामको तयारी गर्नुस् ल अब हाम्रो प्रतिनिधि शुक्र सरलाई पनि यो कामको जानकारी हामी गराउँछौं ल अब त्यसका भित्र जाने दिनहरु आइसके ल अहिले हामी आफ्नो घरमा जान्छौं अब ठीक 2 बजे तलको चौरमा सबैजना आउनु होला त्यहाँ हामी प्रहरी र विभिन्न प्रशासनका कर्मचारी पनि हुन्छम अब यो विवेक भाइको के कति खर्च लाग्छ त्यो पनि वडाबाट बियर्न लगाउँछौं हस सर जाऊ हामी जाऊ र सोचेको भए आएर बचाउँथे होला त कस्तो मूर्ख केटी हो त्यो पनि हो अनि भन कता हिडिस त कता हुनु नि एक्लै भएको पनि धेरै दिन भयो बहु पनि कता हराए हराए केटाहरु पनि कता गए गए अत्तो पत्तो छैन घरमा खाने कुरा सिदिएर मेरो त बिजोग भएको छ ला हो र तेरो त सारै बिजोग भएछ नि अनि हिँड्न त मेरोमै घर बस्लिस तेरो 12 केटाहरु नआउँदासम्म अनि हामी त साथी साथी हो नि त अनि त केही नसोच त सारै दयान रहिछिस तलाई के सम्झ हुन्छ लाग्नु भयो अब हामी मुद्दा तिर लागौ हामी सबैजना त आछन् तर कुमारी नानी हो मामा बितेर कुमारी नानी मामा गर्दन भएको छ ए ल ल हुन्छ हुन्छ अरु सबै त आएको छन् नि ल ल अब सबैलाई ध्यान दिउ है त सर हाम्रो गाउँमा सधैं अपराधी क्रिया कलाप गर्न यो घटनाको बारेमा सबै छलफल गरौला अहिले ल हतार छ अहिले ल निस्क्यौ